अन्य भाषामा बोल्न किन जरुरी छ अनि के हुन्छ त्यसको पावर के हो भन्ने कुरालाई तपाईँलाई बताउन चाहिरहेको छु। अनि हामीले के देख्यौँ भन्दाखेरि अघि अन्य भाषामा बोल्दाखेरि के हुन्छ भन्ने कुरालाई मैले द वान हु स्पिक्स इन टङ्ग्स बिल्ड अप हिमसेल्फ बट वान हु प्रोफेसाइज बिल्ड अप द चर्च भन्ने विषयमा बोलेको थिएँ। अन्य भाषामा बोल्नेले आफ्नै वृद्धि गर्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि त्यो जुन चाहिँ वृद्धि छ त्यसलाई चाहिँ के भनेको छ भन्दाखेरि ग्रिक भाषामा चाहिँ ओइकोडोमियो भनेको छ, OIKODOMIO, ओइकोडोमियो। ओइकोडोमियो भनेको चाहिँ कस्तो भन्दाखेरि इट इज लाइक कन्स्ट्रक्टिङ अ हाउस। त्यही शब्द जब पनि एउटा घरलाई निर्माण गर्छ, एउटा भवनलाई बनाउँछ या कुनै पनि कन्स्ट्रक्सनको काम गर्छ त्यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ ओइकोडोमियो भन्छ। अनि त्यो भनेको चाहिँ के हो, त्यो भनेको चाहिँ बिल्ड अप गर्नु, एउटा निर्माण गर्नु, केही कुरालाई निर्माण गर्दै जानु पहिलो कुरा। दोस्रो कुरा चाहिँ के भनेको चाहिँ एम्बोल्डन भन्छ। एम्बोल्डन भनेको चाहिँ त्यो मान्छे के हुनु, एकदमै साहसी हुनु, भित्रबाट साहस, भित्रबाट। किनभने जब परमेश्वरले हामीलाई हामीलाई बोलाउनुहुन्छ प्रभुले हामीलाई दुईवटा कुरा भन्नुहुन्छ, सधैँ नै नडरा, खुब साहसी हो। सो हामी कति बेला चाहिँ खुब साहसी हुन्छौँ भन्दाखेरि चाहिँ जब हामी भित्रबाट निर्माण भएका हुन्छौँ, त्यो चाहिँ के हो, त्यो चाहिँ एम्बोल्डन भएको है। अनि तेस्रो चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ त्यो तेस्रो चाहिँ स्ट्याब्लिस भनेको, तेस्रो चाहिँ स्थापित हुनु। अनि परमेश्वरको वचन कलोसीको दुई किताब दुई अध्यायले हामीलाई भन्छ कि हामी चाहिँ यीशु ख्रीष्टमा जरा हालेको, स्थापित भएको हुन जरुरी छ। सो जब हामी अन्य भाषामा बोल्न थाल्छौँ त्यति बेला के हुन्छौँ त भन्दाखेरि चाहिँ हामी स्ट्याब्लिस हुन्छौँ, हामी स्थापित हुन्छौँ। अनि के चाहिँ हामी बढ्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको विजडममा अनि परमेश्वरको नलेजमा, मतलब फेथमा, विश्वास र उहाँको विश्वासमा अनि उहाँको ज्ञानमा हामी बढ्छौँ। त्यो चाहिँ एउटा बिउ रोपेको जस्तै हो। एउटा बिउ चाहिँ जबसम्म रोपिँदैन त्यसको स्ट्रेन्थ चाहिँ एउटा सानो दाना मात्रै हुन्छ, तर जब त्यो बिउ रोपिन्छ अनि त्यो स्ट्याब्लिस हुन्छ, एम्बोल्डन हुन्छ, त्यसको क्षमता चाहिँ यति साह्रो ठुलो हुन्छ, त्यो चाहिँ बढेर एउटा ठुलो रुखमा पनि परिवर्तन हुन सक्छ। सो जब हामीले अन्य भाषामा बोल्छौँ त्यही शक्ति हाम्रो जीवनमा फेरि पनि स्थापित हुन थाल्छ। सो अघि हामीले त्यहाँसम्म हेरेका थियौँ अनि हामीले के हेर्दै थियौँ भन्दाखेरि चाहिँ हाम्रो प्राणको पनि आत्मा हुन्छ, आत्माको पनि प्राण हुन्छ भन्ने कुरालाई मैले बताइरहेको थिएँ। सो जब हामी अन्य भाषामा बोल्छौँ हाम्रो प्राणभित्र के कुराहरू चलिरहेको छ त्यो अन्य भाषामा बोल्दै गर्दाखेरि चाहिँ पवित्र आत्माले हामीद्वारा प्रार्थना गर्नुहुन्छ। रोमीको किताब 8 अध्यायको 26 अनि 27 पदमा यो कुरा लेखेको छ, यसरी लेखेको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। सो के कुरामा हामी दुर्बल छौँ, के कुरामा हामी निर्बल छौँ, हामीलाई बलियो छ जस्तो लाग्छौँ तर वास्तवमा हामी बलियो हुँदैनौँ। हाम्रो शारीरिक प्रार्थनाले चाहिँ जहिले पनि शारीरिक उत्तरहरू ल्याउँछ अनि शरीरसँग जोडेको उत्तर चाहिँ जहिले पनि समस्या हुन्छ। जब इजरायलीहरूले शारीरिक प्रार्थना गर्न थाले, जब इजरायलीहरूले आफ्नो राजा माग्न थाले, उनीहरूले भने हामीलाई पनि राजा चाहिन्छ, वी अल्सो निड किङ, परमेश्वर नै उनीहरूको राजा हुनुहुन्थ्यो। तर उनीहरूले अरूहरूको हेरे, उनीहरूले पलिस्टियरहरूको हेरे, उनीहरूले अर्को अमोरीहरूको हेरे, उनीहरूले अरू देशको मानिसहरूलाई हेरे अनि उनीहरूले भन्न थाल्यो हामीलाई पनि राजा चाहिन्छ। अनि त्यति बेला सामुएल पुजारीले भन्यो होइन, तिमीहरूले राजा माग्नु हुँदैन, किनभने तिमीहरूले राजा माग्यो भने के हुन्छ, राजा जब आउँछ तिम्रो छोरालाई कमारा बनाउँछ, त्यो राजा जब आउँछ तिमीले त्यो राजालाई कर तिर्नुपर्छ, जब त्यो राजा आउँछ तिमीलाई विभिन्न किसिमको समस्या आउँछ। त्यति जेलसम्म इजरायलमा कुनै किसिमको करहरू थिएन, राजकरहरू थिएन, उनीहरूले ट्याक्स तिर्नु पर्दैन थियो, राजाको एसेन्सियल सर्भिस गर्नु पर्दैन थियो, किङको एसेन्सियल सर्भिसहरू गर्नु पर्दैन थियो, राजाको लागि गर्नै पर्ने सेवाहरू हुँदैन थियो, राजकरहरू बुझाउनु पर्दैन थियो, त्योदेखि स्वतन्त्र थियो। तर इजरायलीहरूले त्यो सबै कुरा माग्ने बित्तिकै के भयो, राजा त पायो, उनीहरूले शारीरिक जुन माग गरेको थियो त्यो मागको उत्तर आयो, त्यसको एन्सर्सहरू आयो। तर त्यो एन्सर्सहरू आउँदै गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यो एन्सर आउँदै गर्दाखेरि चाहिँ इट केम विथ अ अनवान्टेड प्राइस। अनि बादमा गएर के भयो, त्यो राजाहरूको छोराहरूले, त्यो राजाहरूले के गर्न थाले, विभिन्न किसिमको
कुराहरूलाई स्थापित गरे इजरायलमा, अनि त्यस कारणले गर्दाखेरि के भयो, उनीहरू धेरै समस्यालाई झेल्न पर्यो। तर जब बाइबलले भन्दछ जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, उहाँले चाहिँ के गर्नुहुन्छ भने उहाँले हाम्रो दुर्बलतामा हामीलाई मद्दत गर्नुहुन्छ। त्यो दुर्बलता भनेको चाहिँ कुनै किसिमको शारीरिक कमजोरीको कुरा गरेको होइन, तर हामी जुन कुरालाई हाम्रो बियोन्ड अन्डरस्ट्यान्डिङ छ, हाम्रो समझदेखि बाहिर छ कतिवटा कुरा, त्यसमा हामी दुर्बल हुन्छौँ। उदाहरणको लागि तपाईँ एउटा शारीरिक रूपमा एउटा हट्टाकट्टा मान्छे होला, तपाईँ एकदम 200 किलोको वेटलाई लिफ्ट गर्न सक्ने मान्छे होला, तर तपाईँ ज्ञानको हिसाबमा तपाईँ केही पनि जान्नुहुन्न होला। सो शारीरिक हिसाबले त तपाईँलाई कुनै किसिमले पनि दुर्बलता देख्दैन, तपाईँको तपाईँ मस्क्युलर हुनुहुन्छ, तपाईँ एकदमै हेल्दी हुनुहुन्छ, तपाईँ फिट हुनुहुन्छ, तर एउटा सर्टेन एरियामा चाहिँ तपाईँ के हुनुहुन्छ, दुर्बल हुनुहुन्छ। अनि त्यो दुर्बलतालाई पुरा गर्नको लागि चाहिँ अब के गर्नुपर्ने हुन्छ, तपाईँले प्रयास गर्नुपर्ने हुन्छ, तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ, थुप्रो कुराहरू गर्नुपर्ने हुन्छ। त्यहाँदेखि मात्रै त्यो दुर्बलतालाई तपाईँले शारीरिक दुर्बलतामा अर्को क्षेत्रलाई तपाईँले फेरि पनि हासिल गर्न सक्नुहुन्छ। तर बाइबलले चाहिँ हामीलाई भन्छ जब हामीले प्रार्थना गर्न सक्दैनौँ त्यति बेला चाहिँ के गर्नुहुन्छ अरे त भन्दाखेरि चाहिँ आत्माले चाहिँ हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्नुहुन्छ। नम्बर वान, अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हाम्रो दुर्बलता, जुन दुर्बलता हाम्रो आत्मिकी दुर्बलता हो, त्यो दुर्बलतामा पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। जुन कुरा हाम्रो समझदेखि बियोन्डको छ, जुन कुरा चाहिँ हाम्रो समझदेखि बाहिरको छ। यति बेला तपाईँहरू कतिजना ऋणमा परिराख्नु भएको होला, कतिजना आज यस्तो तपाईँको विवाह एउटा यस्तो ठाउँमा आएर उभिरहेको छ होला, तपाईँलाई थाहै छैन के गर्नु, तपाईँलाई सल्लाह दिने पनि कोही छैन, तपाईँ सायद एउटा यस्तो विदेशमा यस्तो ठाउँमा हुनुहुन्छ जहाँ तपाईँ एक्लै हुनुहुन्छ, तपाईँलाई थाहै छैन कसरी अगाडि बढ्नुपर्ने, तपाईँको जीवनमा घरमा एउटा ठुलो व्यक्तिको मृत्यु भयो अनि तपाईँलाई थाहै छैन अब तपाईँले कसरी यो कुरालाई अगाडि बढाएर लानुपर्ने। तर बाइबलले चाहिँ हामीलाई भन्छ पवित्र आत्माले चाहिँ हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्नुहुन्छ। अनि त्यसको बादमा भनेको छ किनभने कसरी प्रार्थना गर्नुपर्ने हो त्यो हामी जान्दैनौँ, वी डोन्ट नो हाउ टु प्रे। हामी जान्दै जान्दैनौँ। चेलाहरूले पनि प्रभुलाई भन्यो, प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्, टिच अस हाउ टु प्रे, हामीलाई कसरी प्रार्थना गर्न सिकाउनुहोस्। अनि प्रभुले हामीलाई प्रभुको प्रार्थना सिकाउनु भयो। सो त्यो एउटा प्रार्थना प्रभुले हामीलाई जो त्यो हाम्रो अन्डरस्ट्यान्डिङले हामी गर्न सक्छौँ, त्यो प्रार्थना जो प्रभुको प्रार्थना छ त्यो एकदमै शक्तिशाली प्रार्थना हो, यति साह्रो शक्तिशाली प्रार्थना, त्यो चाहिँ कम्प्लिट प्रेयर हो, त्यो प्रार्थनाभित्र सम्पूर्ण कुरा समावेश भएको छ। तर सँगसँगै अरू प्रार्थनाहरू पनि छ जो चाहिँ हामीले गर्नै जान्दैनौँ। अघि मैले तपाईँलाई एउटा इक्जाम्पल दिँदै थिएँ, हामी धेरैपल्ट प्रभुसँग रोटी नमागेर हामीले साँप माग्दै गरेको हुन्छौँ, हामीले माछा नमागेर साँप माग्दै गरेको हुन्छौँ, रोटी नमागेर हामी ढुङ्गा माग्दै गरेका हुन्छौँ। अनि प्रभुलाई हामीले भन्छौँ, प्रभु मलाई दिनुहोस् त्यो दिनुहोस्, प्रभु मलाई त्यो गाडी दिनुहोस्, प्रभु मलाई त्यो पोस्ट दिनुहोस्, प्रभु मलाई त्यो एडमिसन दिनुहोस्, प्रभु मलाई त्यो केटा दिनुहोस्, प्रभु मलाई त्यो केटी दिनुहोस्। अनि प्रभुले हामीलाई दिनुहुन्न, प्रभुले हामीलाई दिनुहुन्न, अनि हामी प्रभुसँग निराश हुन्छौँ, निराश हुन्छ, प्रभु किन नदिनु भएको, प्रभु किन नदिनु भएको, तपाईँले किन मेरो प्रार्थनाको उत्तर नदिनु भएको। किनभने प्रभुलाई थाहा छ, प्रभुलाई थाहा छ यदि त्यो कुरा प्रभुले हामीलाई दिनुभयो भने त्यो चाहिँ हाम्रो लागि समस्या हुन्छ। सुन्नुहोस् है, आज म तपाईँलाई एउटा रहस्य भन्छु, थुप्रोपल्ट नि हाम्रो प्रार्थनाको उत्तर नआउनु नै उत्तर हो, याद राख्नुहोस्। यसलाई म अझै राम्रोसँगले बुझाउन चाहन्छु, थुप्रोपल्ट हामीले मागेको कुरा नपाउनु नै त्यो प्रार्थनाको उत्तर हो। किन भन्नुहोस् त, त्यो कुरा पायो भने चाहिँ त्यो त्यो उत्तर हामीले भनेको हिसाबले पायो भने चाहिँ वी विल किल आवर सेल्फ, हामी मार्छौँ त्यसलाई। त्यो चाहिँ कस्तो हो भन्दाखेरि, एउटा सानो नानीले, एउटा काखे बालकले, बामी सर्दै गरेको बालकले छुरी मागेर हामीले उसलाई छुरी खेल्नु दिएको जस्तै हो। उसले चाहिँ एउटा आगो लगाउने चिजलाई मागेर उसलाई आगो लगाउने चिज दिएको जस्तै हो। एउटा भर्खर उसले भर्खर हिँड्नु सिकेको मान्छेलाई चाहिँ हामीले स्कुटर चलाउनु या कुनै पनि साइकल चलाउनु दिएको जस्तै हो। किन, त्यो दिने बित्तिकै त्यसले उसको जीवनमा के हुन्छ, एक्सिडेन्ट हुन्छ, ठुलो दुर्घटना गर्छ। त्यस्तै प्रकारले हाम्रो कतिवटा प्रार्थनाको उत्तर नपाउनु नै हाम्रो लागि के हो, द्याट इज एन एन्सर टु अवर प्रेयर। याद राखौँ हामी यो कुरालाई, हामीले प्रार्थनाको उत्तर नपाउनु पनि एउटा प्रार्थनाको उत्तर हो। त कसरी चाहिँ प्रार्थना गर्नु त भन्दाखेरि चाहिँ बाइबलले भन्दैछ हामीले कसरी प्रार्थना गर्नु हो हामी जान्दैनौँ, तर तेस्रो कुरा भन्दैछ, तर शब्दमा बयान गर्न नसक्ने सुस्केरामा
पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। होइन सर, टङ्ग्स भनेको चाहिँ के भने नि, टङ्ग्समा चाहिँ हाम्रो भोकल छ, आवाज मेरो हो, तर बिचमा चाहिँ को आउनुहुन्छ? पवित्र आत्मा आउनुहुन्छ, उहाँले मध्यस्थता गर्नुहुन्छ। मध्यस्थता, उहाँ चाहिँ मध्यस्थ, उहाँ चाहिँ बिचको इन्टरमिडिएट उहाँले गर्नुहुन्छ त्यो कुरालाई। है, मध्यस्थता चाहिँ प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ। सो मध्यस्थता चाहिँ यीशु ख्रिस्टले हाम्रो लागि गर्नुहुन्छ। त्यो चाहिँ कसरी गर्नुहुन्छ अरे भन्दाखेरि चाहिँ, कसरी गर्नुहुन्छ भन्दाखेरि चाहिँ, उहाँले चाहिँ बयान गर्न नसक्ने सुस्केरामा, सुस्केरामा उहाँले के गर्नुहुन्छ हाम्रो लागि, उहाँले मध्यस्थता अथवा अन्तर्विन्ती गर्नुहुन्छ। त्यो चाहिँ बयान नै गर्न सक्दैन, त्यो सुस्केराको चाहिँ कुनै पनि रिटर्न कोड छैन। बयान गर्नु नसक्ने भनेको चाहिँ के हो, रिटर्न स्क्रिप्ट छैन, त्यसको चाहिँ एबिसिडी या क ख अ आ छटाई बढाई त्यस्तो केही पनि छैन, आलेफ बेट गिमेल छैन, त्यसको चाहिँ छैन। त्यो चाहिँ के हो, बयान नै गर्नु सक्दैन, इट कान्ट बी एक्सप्लेन, इट इज अनएक्सप्लेनेबल भनेको, त्यसलाई चाहिँ बयान नै गर्न नसक्ने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। सो त्यसले गर्दाखेरि जब पनि एउटा मान्छेले टङ्ग्समा प्रार्थना गर्नुहुन्छ, तपाईँले टङ्ग्समा प्रार्थना गर्दै गर्दाखेरि तपाईँलाई थाहै छैन, तपाईँले आफ्नो जीवन साथीको लागि प्रार्थना गर्दै हुनुहुन्छ होला, तर तपाईँले प्रार्थना गर्नुभन्दा प्रभु मलाई यस्तो हाइट भएको, मलाई यस्तो ठुल्ठुलो आँखा भएको, यस्तो नङ भएको, केस यतापट्टि फर्केको, थुप्रो केस भएको नभएको, के हाम्रो हिसाबले हामी स्पेसिफिकेसन निर्णय गरेको हुन्छौँ, तर त्यही प्रार्थनाले, त्यही प्रार्थना चाहिँ पवित्र आत्माले गर्दै गर्नुहुँदाखेरि चाहिँ जसरी आदमलाई परमेश्वरले हावा दिनुभयो, त्यसरी नै त्यही हिसाबले पवित्र आत्माले हाम्रो निम्ति प्रार्थना गर्दै गर्नुभएको हुन्छ। सो त्यो प्रार्थना यति साह्रो पावरफुल छ, त्यो प्रार्थना यति साह्रो शक्तिशाली छ। किन भन्दाखेरि चाहिँ अब फोर्थमा भन्दैछ, किनभने र मानिसहरूको हृदयको खोजी गर्नेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थता गर्नुहुन्छ अथवा उहाँले इन्टरसिड गर्नुहुन्छ। सो हेर्नुहोस् है, अब के गर्दैछ यहाँ भन्दैछ कि मानिसको हृदयको खोजी गर्नेले, हाम्रो हृदयको खोजी, हाम्रो हृदयभित्र के छ भन्ने कुरालाई उहाँले खोजी गर्नुहुन्छ, उहाँले जाँच्नुहुन्छ, उहाँले जान्नुहुन्छ हाम्रो विचारहरूलाई। तर उहाँले चाहिँ के गर्नुहुन्छ, अब हाम्रो विचार जानेर हामीलाई दोष लगाउनुहुन्न। हाम्रो विचार चाहिँ के छ, मानिसको हरेक विचार चाहिँ छली छ, मान्छेको हृदय नै छली छ, तर जब पवित्र आत्मा आउनुहुन्छ उहाँले चाहिँ के गर्नुहुन्छ, अब हाम्रो निम्ति मध्यस्थता, उहाँले चाहिँ हाम्रो निम्ति इन्टरसिड गर्नुहुन्छ, उहाँले चाहिँ हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। सो त्यस कारणले गर्दाखेरि हामीले अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो निम्ति पवित्र आत्माले मध्यस्थता गर्नुहुन्छ। तर अब के हुन्छ त, अझै अर्को कुरा चाहिँ के हुन्छ भने, हाम्रो शरीर, प्राण अनि आत्मा त्यो चाहिँ अलाइनमेन्टमा आउँछ। त्यो चाहिँ के हुन्छ, जतासुकै हाफाजर्ड हुँदैन, तर त्यो चाहिँ के हुन्छ, अलाइन हुन्छ, त्यो चाहिँ यसरी मिलापमा आउँछ। अनि जब पनि कुनै कुरा चाहिँ अलाइनमेन्टमा आउँछ, जब पनि कुनै कुरा चाहिँ सिधा मिलापमा आउँछ, त्यहाँबाट केही कुरा बग्न थाल्छ। तपाईँले पानीलाई ल्याउनु हो, पानीको पाइपलाई तपाईँले बाङ्गो टेढो, त्यसको जोइन्टहरू जतासुकै फुकालेर राख्नु भने के हुन्छ, तपाईँकोमा त्यो मुहानदेखि घरसम्म आइपुग्ने पाइप त छ होला, तर जबसम्म त्यो जोडिँदैन, अलाइन हुँदैन, त्यहाँबाट पानी फ्लो हुन सक्दैन। त्यस्तै प्रकारले हाम्रो जीवनमा कतिवटा कुरा, परमेश्वरको कुराहरू किन बग्न सक्दैन भन्दाखेरि चाहिँ, किनभने हाम्रो शरीर, प्राण अनि आत्मा चाहिँ मिलापमा आएको हुँदैन। अगाडिको सेसनमा मैले तपाईँलाई के बताएँ भन्दाखेरि चाहिँ, पहिलो थिस्लोनीकी 5:23 चाहिँ हाम्रो कम्प्लिट सेङ्क्टिफिकेसनको आवश्यकता छ। त्यो कम्प्लिट सेङ्क्टिफिकेसन अथवा सम्पूर्ण रूपले हामी चोखो हुनु भन्ने कुरा चाहिँ के हो भन्दाखेरि, हाम्रो समस्त आत्मा, प्राण अनि शरीर तिनटै कुरा चाहिँ के हुनु पर्यो, सम्पूर्ण रूपमा चोखो हुन जरुरी छ। अनि त्यसको चाहिँ एउटा जोड्नी हुन्छ, सुन्नुहोस् है, त्यसको एउटा जोइन्ट हुन्छ, शरीर र प्राणको जोइन्ट छ, जोड्नी छ। अनि त्यस्तै प्रकारले प्राण र आत्माको पनि जोड्नी छ। हामीभित्र तिनवटा कुरा छ नि त, हामीभित्र तिनवटा कुरा छ, त्यो तिनवटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, एउटा चाहिँ आत्मा, प्राण अनि शरीर, यसको जोड्नी छ। अनि यो जोड्नीले चाहिँ हाम्रो जीवनमा काम गर्छ। सुन्नुहोस् है, यो जोड्नी जब तपाईँले ट्रेन देख्नु भएको छ कि छैन, ट्रेनको थुप्रो बगिजहरू हुन्छ, अनि त्यो ट्रेनको थुप्रो बगिज चाहिँ एउटा मेन इन्जिनसँग जोडेको हुन्छ, अनि त्यो
दुईटा बगीलाई जोड्ने एउटा जोइन्ट हुन्छ बीचमा, अनि यो त्यो ट्रेन चाहिँ किन त्यत्रो लामो थुप्रो बडी कुद्न सकेको, कतिवटा चाहिँ मेन इन्जिनदेखि 25-30 हुन्छ बगी मालगाडीको हेऱ्यो भने 50-60 हुन्छ, किन किन भन्दाखेरि तिनीहरूको बिचमा एउटा जोइन्ट छ, अनि त्यो जोइन्ट चाहिँ जब इन्जिनसँग जोडिन्छ तब चाहिँ त्यो पटरीमा कुद्न थाल्छ। त्यस्तै प्रकारले हाम्रो आत्मा, हाम्रो प्राण अनि हाम्रो शरीरको पनि जोड्नी छ, त्यो जोइन्ट छ, अनि जब त्यो जोइन्ट चाहिँ जोडिन थाल्छ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको कुराले चाहिँ, परमेश्वरको आत्माले चाहिँ हरेक कुरालाई अलाइनमेन्टमा ल्याउनुहुन्छ, मिलापमा ल्याउनुहुन्छ, अनि त्यो मिलापमा जब हामी आउँछौँ त्यति बेला चाहिँ हामी ग्रो गर्न थाल्छौँ, त्यति बेला चाहिँ हामी एडिफाई हुन थाल्छौँ, त्यति बेला चाहिँ हामी वृद्धि हुन थाल्छौँ। अघि हामीले पढ्यौँ नि दोस्रो कोरिन्थी पहिलो कोरिन्थी 14:4 पदमा पढ्यौँ, अन्य भाषामा बोल्नेले चाहिँ उसले वृद्धि गर्छ भनेको छ। त्यो वृद्धि चाहिँ कति बेला हुन्छ, वेन द्याट ग्रोथ विल कम इन आवर लाइफ, कति बेला चाहिँ आउँछ भन्दाखेरि चाहिँ जब हाम्रो प्राण र आत्माको जोड्ने अनि हाम्रो हड्डी र हाम्रो शरीर र प्राणको जोड्नेमा चाहिँ परमेश्वरको आत्माले काम गर्न थाल्नुहुन्छ। जब हामीले अन्य भाषामा प्रार्थना गर्दै गरेको हुन्छौँ त्यो जोड्नीमा चाहिँ के आउँछ, जीवन आउन थाल्छ। अनि त्यो जोड्नीको विषयमा हिब्रूको किताब 4:12-13 पदमा भनेको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ, प्राण र आत्मालाई त्यसको जोड्नी भनेको छ, हेर्नुहोस् त प्राण र आत्माको जोड्नीको कुरा गरेको छ, र हाडको गुद्दीसम्मलाई भाग पारुन्जेलसम्म वारपाट छेड्ने हुन्छ। सो हाड र त्यसको गुद्दी, बोन्स एन्ड म्यारो भनेको छ, अर्को चाहिँ जोइन्ट एन्ड म्यारो भनेको छ, जोड्नी र मासी भनेको छ। त्यो जोइन्ट चाहिँ के हो, जोइन्टले बोन र फ्लेस देखाउँछ, अनि के देखाउँछ, म्यारोले चाहिँ हड्डीभित्रको मासीलाई देखाउँछ, अनि हड्डीभित्रको मासी चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ बोन म्यारोले चाहिँ जहिले पनि ब्लड बनाउँछ। रगत चाहिँ कहाँ बनिन्छ, मासीमा बनिन्छ, हड्डीको म्यारोजमा बनिन्छ, अनि त्यो सबै ठाउँमा परमेश्वरको वचनले चाहिँ के गर्छ, काम गर्न सक्छ, एभ्री सिङ्गल लेभलमा काम गर्नुहुन्छ। जब हामीले परमेश्वरको वचनको तरवार हाम्रो जीवनमा चल्न दिन्छौँ उहाँले चाहिँ के गर्नुहुन्छ, उहाँले अलग अलग छुट्याउनुहुन्छ, यो आत्माको कुरा हो, यो प्राणको कुरा हो, यो शरीरको कुरा हो, अथवा अर्को कुराले हो के गर्नुहुन्छ, उहाँले मिलापमा ल्याउनुहुन्छ। त्यसको बिचमा जति पनि अनवान्टेड नचाहिएको कुराहरू उब्जेको छ, ट्युमर्सहरू, स्पिरिचुअल ट्युमर्सहरू, आत्मिकी घाउहरू, आत्मिकी प्राणको घाउहरू, शरीरको घाउहरू जति पनि बिचमा उब्जेको छ, जसले चाहिँ के गर्दैछ, जीवनलाई खान्दैछ, त्यो कुरालाई चाहिँ परमेश्वरको वचनले के गर्छ, तिरपार गरिदिन्छ। तर हामीलाई थाहै हुँदैन त्यो कुरा चाहिँ, हामीलाई थाहा हुँदैन, हामी चाहिँ त्यसलाई हाम्रो बुद्धिले, ज्ञानले, क्षमताले, एक्सर्साइजले, आर्ट अफ लिभिङले हामी त्यो घट्छ होला भनेर हामी कसकस घट्दैन, झन् त्यो घाउ थपिँदै गरेको हुन्छ। तर जब परमेश्वरको वचनको तरवार चल्छ त्यो वचनको तरवारले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई अलाइनमेन्टमा ल्याउँछ। अब यो अलाइनमेन्टमा आउनु चाहिँ किन जरुरी छ, जब तपाईँले टङ्ग्समा प्रार्थना गर्नुहुन्छ, तपाईँ जब एकोरेर, तपाईँलाई आज एउटा के सिकाउँदैछु, टङ्ग्समा जब तपाईँ एक्लै हुनुहुन्छ घरमा पनि, या तपाईँ कति बेला प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँले जब टङ्ग्समा प्रार्थना गर्नुहुन्छ अनि बिस्तारै तपाईँको शरीरलाई नि, तपाईँले शरीरमा थुप्रो विचारहरू चल्दै गरेको हुन्छ, बन्द गर्नुहुन्छ, तपाईँले बन्द गर्नु, त्यो कुरालाई पनि बन्नु, त्यसलाई पनि सोच्न छोड्नुहुन्छ, यसलाई पनि सोच्न छोड्दिनुहुन्छ, बिस्तारै नि तपाईँले थाहा नपाइकन तपाईँको शरीर, प्राण अनि आत्मा त्यसरी मिलापमा आउँछ। त्यो मिलापमा आउने बित्तिकै के हुन्छ भने नि हामी परमेश्वरलाई देख्न थाल्छौँ, वी क्यान सी गड, परमेश्वरलाई लिटरली देख्छ भनेको होइन, तर परमेश्वरको विभिन्न डाइमेन्सनलाई देख्छौँ, परमेश्वरको वचनलाई देख्न थाल्छौँ, प्रभु हामीसँग बोल्नु भएको कुरालाई हामी बुझ्न थाल्छौँ, त्यति बेला पवित्र आत्मा हामीसँग बोल्न थाल्नुहुन्छ। त्यो अम्बलिकल कर्ड चाहिँ कस्तो, अघि मैले भने नि त्यो अम्बलिकल कर्डको चाहिँ दुईवटा फङ्सन छ, त्यो नानीले के फिल गर्दैछ गर्वमा, आमाको गर्वमा त्यो नानीले के फिल गर्दछ त्यो इभन आमाले पनि फिल गर्छ। एउटा प्रेग्नेन्ट स्त्रीलाई जब एउटा स्त्री गर्भवती हुन्छ त्यति बेला के हुन्छ भन्नुहोस् त, गर्भवती हुने बित्तिकै उसको एउटा फेज आउँछ प्रेग्नेन्सीमा, जुन चाहिँ प्रेग्नेन्सीको फेजमा चाहिँ
त्यो स्त्रीले विभिन्न किसिमको अनुभव गर्न थाल्छ। वास्तवमा त्यो अनुभवलाई एउटा इमोसनल स्टेट भन्छ साइन्टिफिकली, तर वास्तवमा के हो भन्दाखेरि त्यो गर्भभित्र जुन चाहिँ बालक छ त्यो बालकको भित्रको कुराहरूलाई उसको त्यो स्त्रीले त्यो आमाले के गर्न थाल्छ अनुभव गर्न थाल्छ अनुभव गर्न थाल्छ। जब जब बत्तिसमा दिने यहुन्ना पवित्र आत्माले भर्यो त्यो गर्भको नानी उफ्रेको थाहा पायो, त्यो थाहा पाउने चाहिँ अरू कसै कोही पनि थिएन, एलिसिबाले थाहा पायो किनभने ऊभित्र त्यो कनेक्सन छ कनेक्सन छ। त्यस्तै प्रकारले जब हामी अन्य भाषामा बोल्न थाल्छौँ हामी अलाइन हुन्छौँ परमेश्वरसँग, अनि एकछिनतिर के हुन्छ हाम्रो वरिपरिको आवाजहरू आफै बन्द हुन थाल्छ, हल्लाहरू आफै बन्द हुन थाल्छ, हामीलाई अघि निन्द्रा लागेको आफै हराउन थाल्छ। तर त्यो त्यति साह्रो अब त्यसमा थिन लाइन छ, हामी एकैछिनमा शरीरमा आयो भने अहिले पनि हामीलाई निन्द्रा लाग्छ बस्दा बस्दै, तर हामी साँच्चै नै ट्रुली अलाइन भयो भने हाम्रो निन्द्रा कता हराउँछ हराउँछ। मलाई 5 मिनट मात्रै प्रार्थना गरे जस्तो लाग्छ तर मैले कति घन्टा प्रार्थना गरिसकेको हुन्छ, किन किनभने तपाईँ प्रभुको त्यो इटर्निटीभित्र बस्नुभयो, त्यो त्यो इटर्निटीको टाइम चाहिँ यस्तो अचम्मको छ। बाइबलले भन्छ परमेश्वरको निम्ति एक दिन चाहिँ 1000 वर्ष हो। अब त्यही हिसाबले पनि हामीले क्यालकुलेट गर्यो भने नि प्रभुसँग हामी 1 मिनट बस्यो भने कति धेरै घन्टा हुन्छ, किनभने एक दिन त 1000 वर्ष हो, एक दिन 1000 वर्ष भनेपछि त 1 मिनटको त कति भ्याल्यु भयो, 1 मिनटको कति भ्याल्यु भयो, एक दिन एक अब 24 घन्टामा कति मिनट्स हुन्छ, 24 घन्टामा अलमोस्ट 1400 सम 1440 मिनट्स हुनुपर्ने हो मेरो हिसाबमा, मलाई थाहा भएन अहिले मैले रफली क्यालकुलेट गरेको त्यति हुनुपर्ने हो। तर त्यो 1 मिनट चाहिँ प्रभुसँग बिसाक्छ भने संसारको चाहिँ यहाँ धेरै घन्टा हुन्छ। किन हामी घन्टौँ प्रार्थना गर्न सक्दैनौँ भन्दाखेरि चाहिँ किनभने हामी अलाइनमेन्टमै आउँदैनौँ। तर जब हामी प्रभुसँग अलाइनमेन्टमा आउँछौँ हामीलाई घन्टौँ प्रभुको उपस्थितिमा बसेको पनि 1 मिनट जस्तै लाग्छ, अनि अहिले भर्खर बसे जस्तै लाग्छ। सो त्यो कुरालाई नि थुप्रोजना मान्छेहरूले जानेका हुँदैनन्। तर बाइबलमा हामीले हेऱ्यौँ भने नि हामी एन्ना भन्ने एउटा प्रोफेटेसलाई देख्छौँ जो चाहिँ 84 इयर्स भइन्जेलसम्म ऊ के गरेको थियो, उसको विवाहको गरेको 7 वर्षको बाददेखि ऊ मन्दिरमा दिन रात बसिकन प्रार्थना गर्यो। कसरी यो लेडीले यत्रो लामो प्रार्थना गर्न सक्यो भन्दाखेरि चाहिँ किनभने उसको सोल स्पिरिट र बडी चाहिँ अलाइन भएको थियो अलाइनमेन्टमा। धेरैपल्ट हामी बडीको एडिफिकेसन भन्दाखेरि चाहिँ शरीरको एक दुईवटा रोग जाति हुने कुरा त्यो पनि छ, जब अन्य भाषामा तपाईँले प्रार्थना गर्नुहुन्छ अन्य भाषामा प्रार्थना गर्दा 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 इभन शरीरको रोगहरू पनि जाति हुन थाल्छ जुन चाहिँ कुरा मेडिकली डिटेक्ट गर्दैन, क्रोनिकली त्यो क्रोनिक डिजिज हो भनेर त्यसलाई नाम दिएको छ त्यो जाति हुन थाल्छ। तर त्यो त एउटा बाहिरको फिजिकल लेभलको मेनिफेस्टेसन मात्रै हो, तर त्योभन्दा बेसी चाहिँ तपाईँ सेन्सिटिभ हुन्छ, त्योभन्दा बेसी चाहिँ तपाईँ पस्नुहुन्छ प्रभुको उपस्थितिमा, जसरी प्रकाशको किताबमा लेखेको छ यसरी भनेको छ, अनि मैले हेरेँ र मैले देखेँ भनेको छ। यहुन्ना नि प्रभुसँग यति साह्रो अलाइनमेन्टमा आएको थियो, उसले हेर्ने बित्तिकै ऊ स्पिरिचुअल ऱ्यामभित्र पसिहाल्थ्यो, सट्टै छिरिहाल्थ्यो, उसले जस्तो हेर्थ्यो पसिहाल्थ्यो। तर त्यो हेर्ने र पस्ने भनेको चाहिँ एकै सेकेन्डको फ्लिप थिएन, तर त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ आत्मा प्राण अनि शरीर चाहिँ एउटै भएको थियो। जब हाम्रो आत्मा अनि प्राण अनि शरीर एकतामा आउँछ त्यसले हामीलाई त्यो मिलाप ल्याउँछ। उत्पत्तिको किताब 2:21-22 हामीले गएर पढ्यो भने नि त्यहाँ के भनेको छ, परमेश्वरले मानिसलाई गहिरो निन्द्रामा पार्नुभयो, डिप स्लिप भनेको छ। अनि जब त्यो व्यक्ति गहिरो आदम गहिरो निन्द्रामा पर्यो परमेश्वरले उसको हाडहरूबाट एउटा हाडलाई निकाल्नु भयो, अनि त्यसलाई प्रभु त्यो हाडको ठाउँमा उहाँले मासुले भरिदिनु भयो, अनि त्यो हाडबाट परमेश्वरले आदमको निम्ति एउटा स्त्रीलाई तयारी बनायो। हेर्नुहोस् यो अचम्मको वर्ष डिप स्लिप, त्यो डिप स्लिप भनेको चाहिँ नि आदम यस्तो प्रभुसँग अलाइनमेन्टमा आयो कि ऊ भित्र भएको जुन चाहिँ स्त्री थियो ऊ भित्रै थियो। जसरी बाइबलमा लेखेको छ जब परमेश्वरले मानिसलाई बनाउनु भयो उत्पत्तिको किताब 1:28 यसो भनेको छ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, नर र नारी नै गरेर बनाउनु भयो भनेको छ। त्यति बेला त आदम एक्लै थियो, तर त्यहाँ चाहिँ के भनेर लेखेको छ, नर र नारी नै गरेर बनाउनु भयो भनेको छ। अनि त्यहाँ त आदम मात्रै देख्छ त हामी,
प्रब्लम अलरेडी क्रिएट गरिसक्नु भएको थियो, तर त्यो क्रिएट भएको कुरा ऊभित्र थियो, ऊभित्र थियो। त्यस्तै प्रकारले नै हामीभित्र परमेश्वरको राज्य छ। लुकाको किताब 17:21 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ यसरी लेखेको छ, द किङडम अफ गड इज विद इन यु, तिमी भित्र छ। अर्को ठाउँमा चाहिँ के भनेको छ भने इङ्ग्लिस अर्को भर्जनमा चाहिँ इट इज विद इन युर सोल भनेको छ, तिम्रो प्राणभित्र छ भनेको छ। तर त्यो चाहिँ कति बेला बाहिर निस्किन्छ भन्दाखेरि चाहिँ वेन वी आर अलाइन विथ गड। त्यो अलाइनमेन्ट भनेको चाहिँ नि आदमलाई परमेश्वरले त्यो मस्त निन्द्रामा पार्नु भएको थियो, जुन चाहिँ मस्त निन्द्रामा चाहिँ परमेश्वरले के गर्नुभयो, उसको एउटा हाडलाई निकालिकन स्त्रीलाई प्रभुले तयारी गरिदिनु भयो मस्त निन्द्रामा। थुप्रोजना मान्छेले थुप्रो मानिसले त्यो त्यो कुरालाई बुझ्दैन, तर नि मस्त त्यो अलाइनमेन्टमा चाहिँ के हुन्छ भने नि देयर इज अ पर्फेक्ट पिस, त्यसभित्र चाहिँ एउटा शीत शान्ति छ। यसैया 26:3 पदले भन्छ, यु किप हिम इन पर्फेक्ट पिस हुज माइन्ड इज सेट अन यु, जसको मन चाहिँ तपाईँमा अडिएको छ अथवा तपाईँसँग अलाइनमेन्टमा भएको छ, त्यसलाई चाहिँ तपाईँले शीत शान्तिमा पर्फेक्ट पिसमा तपाईँले राख्नु भएको छ। सो यो मन भनेको छ नि, यो मन चाहिँ के हो, सोलको हिस्सा। अनि त्यसको बादमा के भन्दैछ, बिकज हि ट्रस्ट इन यु, उसले तिमीलाई भर उहाँले चाहिँ तिमीलाई भर उसले चाहिँ परमेश्वरलाई भरोसा गर्छ। सो जब पनि हामी परमेश्वरलाई त्यसरी अलाइन भइकन ट्रस्ट गर्न थाल्छौँ, त्यति बेला के हुन्छ, पर्फेक्ट पिस आउँछ आदमको जीवनमा। एउटा पर्फेक्ट पिसको टाइममा प्रभुले के गर्नुभयो, उसलाई लानुभयो अनि ऊभित्र भएको हावालाई परमेश्वरले बाहिर निकाल्नु भयो। त्यस्तै प्रकारले जब हामी टङ्ग्सको प्रार्थना गर्छौँ, त्यो टङ्ग्सको प्रार्थनामा नै हामी के हुन्छ, फेरि हामी पर्फेक्ट पिसमा आउन थाल्छौँ। त्यो त्यो नआइन्जेलसम्म चाहिँ नि हामीले गरिरहनु छ, हाम्रो माइन्डले थुप्रोपल्ट ब्लक गर्छ। एक लाइन भनेस् त यो तेरो त एक लाइनदेखि कहिले पनि अगाडि बढ्दैन, हामी कोही कोही बेला ब्लक हुन्छौँ, हुनु हुँदैन। त्यो ब्लकेज आज तपाईँले तोड्नुहोस्। जबसम्म नि तपाईँले पर्फेक्ट पिस, परमेश्वरको त्यो पर्फेक्ट पिसलाई तपाईँले अनुभव गर्नुहुन्न, तबसम्म तपाईँले टङ्ग्समा प्रार्थना गरेको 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 गरेको, त्यहाँदेखि तपाईँ एउटा यस्तो स्टेटमा पुग्नुहुन्छ, त्यो स्टेटमा चाहिँ अब अघि माथिबाट मात्रै डाउनलोड हुने होइन, तर तलबाट पनि अपलोड पनि हुन्छ। सो के भयो, दुईवटा लिङ्क नै इस्टाब्लिस भयो, स्वर्गसँग दुईवटा लिङ्क इस्टाब्लिस भयो। एउटा चाहिँ स्वर्गको डाउनलोड हामीमा छ, तर अब हामी भित्र भएको कुरा पनि अब आत्माले चाहिँ के गर्नुहुन्छ अरे, मान्छेको हृदयभित्रको कुरालाई के गर्नुहुन्छ, जान्नुहुन्छ, अनि त्यो भित्रको कुरा चाहिँ परमेश्वरसँग फेरि जोडिन थाल्छ। सो यो चाहिँ टु वेज कम्युनिकेसन हो। सो टङ्ग्सको प्रार्थनामा पनि इट्स अ टु वेज कम्युनिकेसन। कोही कोही बेला त्यो टु वेज कम्युनिकेसन हुँदाखेरि कतिजनाको भोकल अथोरिटी पनि चेन्ज हुन्छ। सुरु गर्दै गर्दाखेरि उसको सानो स्वरमा हुन्छ, तर प्रार्थना बढ्दै जाँदाखेरि उसको भोकल अथोरिटी, उसको भोइसेसहरू पनि चेन्ज हुन्छ। सबैको हुन्छ भन्ने होइन, कतिजनाको हुन्छ। अनि त्यो चाहिँ त्यो मान्छेले नकल गरेको होइन, वास्तवमा कसैलाई प्रुभ गर्न खोजेको होइन, तर उसकोमा त्यसले चाहिँ के देखाउँछ भने उसकोमा टु वेज कम्युनिकेसन सुरु भएको हुन्छ। सो प्रभुले नि हामीलाई चाहनुहुन्छ कि हाम्रो आनन्द चाहिँ जहिले पनि पूर्ण होस्, पूर्ण आनन्द होस्। द्याट इज द विल अफ गड। प्रभु यीशु ख्रीष्टले यौहन्ना 15:11 भन्नुभएको छ, मैले तिमीहरूलाई यो कुरा भनेको छु कि तिमीहरूको आनन्द चाहिँ पूर्ण होस्। हेर्नुहोस् है, पर्फेक्ट पिस, त्यसलाई पुरानो करारमा पर्फेक्ट पिस भनेको छ, यसैया 26:3 भने अब न्यू कभनेन्टमा चाहिँ त्यसलाई के भनेको छ, योर जोय मे बी फुल, तिमीहरूको आनन्द चाहिँ पूर्ण होस् भनिकन परमेश्वरको वचनले भनेको छ। सो जब चाहिँ हामीले त्यो अलाइनमेन्टमा आउँछौँ, त्यति बेला हाम्रो आनन्द पूर्ण हुन्छ, कम्प्लिट हुन्छ। यौहन्ना 3:29 यौहन्नाले यीशु ख्रीष्टको टेस्टिमनी दिएर उसले के भन्दैछ भन्दाखेरि चाहिँ, जसकोमा दुल्हा छ, म चाहिँ जन्ती मात्रै हो है, म चाहिँ एउटा दुल्हाको मित्र मात्र हो, जो चाहिँ जसले चाहिँ दुल्हाको आवाज सुनिकन के हुन्छ, ऊ रमाउँछ, उसले दुल्हाको आवाजलाई सुनेको छ, अब त्यस कारणले गर्दाखेरि मेरो आनन्द चाहिँ पूर्ण भएको छ भनेर यौहन्नाले यीशु ख्रीष्टको आगमनमा उसले के गर्यो, उसले त्यो कुरालाई विटनेस दियो, उसले भनेको छ अब मेरो आनन्द चाहिँ के भएको छ, कम्प्लिट भएको छ। पहिलो यौहन्ना 1:4
यहुन्नाले मण्डलीलाई चिठी लेखेर भन्दैछ एन्ड वी आर राइटिङ दिस थिङ सो द्याट योर सो द्याट आवर जोय मे बी कम्प्लिट. हामी यसकारणले यो कुरालाई लेख्दैछौँ कि तिमीहरूको आनन्द चाहिँ पूर्ण होस्. त्यो चाहिँ नि जति हामी हाम्रो प्राण आत्मा अनि शरीर अलाइनमेन्ट पाउँछौँ परमेश्वरको उपस्थितिसँग हाम्रो आनन्द चाहिँ पूर्ण हुन्छ. अब हामीलाई संसारको कुराले हामीलाई खुसी तुल्याउँदैन, नत्र भने चाहिँ हामी के हुन्छौँ अल्टिमेटली हामी आत्मामा सुरु हुन्छौँ. फेरि हामी खुसी चाहिँ संसारिक कुरामै हुन्छौँ. संसारकै थोक, संसारकै अभिलाषा, त्यो आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकी, त्यही कुरामा नै हामी आनन्दित हुन्छौँ. तर जब प्रभुको आनन्द चाहिँ हामी भित्र आउन थाल्छ, हाम्रो आनन्द चाहिँ पूर्ण हुन्छ, अनि त्यो आनन्दलाई प्रयोग गर्नको निम्ति, त्यो आनन्दलाई ल्याउनको निम्ति परमेश्वरले के गर्नुभयो त्यो समयमा आदमलाई चाहिँ एउटा गहिरो निन्द्रामा पार्नु, डिप स्लिप. सो जब हामी नि टङ्ग्समा प्रार्थना गर्छौँ, हाम्रो यो कार्नल माइन्ड चाहिँ के हुन्छ, एकछिन एकछिनदेखि चाहिँ डिप स्लिपमा जान्छ, डिप स्लिपमा जान्छ. अनि त्यसलाई चाहिँ साइन्टिफिकल्ली रिसर्च पनि गरेको छ, उनीहरूले साइन्टिफिकल्ली रिसर्च गर्यो. अनि त्यो रिसर्च गर्ने चाहिँ कुनै क्रिस्चियन अर्गनाइजेसन होइन, तर त्यो चाहिँ नन क्रिस्चियन अर्गनाइजेसनले, एउटा सेक्युलर अर्गनाइजेसनले रिसर्च गर्यो यो क्रिस्चियनहरू किन अन्य भाषामा बोल्दैछ, के हुन्छ त. सो उनीहरूले के गर्यो, उनीहरूको ब्रेनमा स्क्यान गर्ने इक्विपमेन्ट्सहरू लगाइकन उनीहरूले अन्य भाषामा प्रार्थना गर्न दियो, अन्य भाषामा प्रार्थना गर्न दियो. अनि उनीहरूले के थाहा पायो भन्दाखेरि चाहिँ अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ उसको समझ चाहिँ एउटा पनि इङ्गेज भएको थिएन, उसको समझ चाहिँ एकदमै एम्टी, उसको समझले केही पनि प्रार्थना गरेको थिएन. सो उसले चाहिँ भोकल कर्ड मात्रै चल्दैथ्यो अनि उसको ब्रेन चाहिँ एकदमै इङ्गेज भएको थिएन. तर त्यही एक्सपेरिमेन्ट चाहिँ टुनामुना गर्ने मन्त्रतन्त्र गर्नेहरूलाई उनीहरूमाथि उनीहरूले कसरी टुनामुना गर्छ भन्दाखेरि चाहिँ उनीहरूले टुनामुना गर्दै गर्दाखेरि उनीहरूले मन्त्र त उनीहरूले पनि अन्य भाषा जस्तै नै बोल्छ नि त. अन्त त धेरैजना मान्छेले के भन्छ अन्य भाषा चाहिँ टुनामुना हो भनेकोन, उनीहरूले पनि त्यस्तै बोल्छ. तर उनीहरूलाई पनि स्क्यान गर्यो उनीहरूको ब्रेनलाई पनि, उनीहरूले के थाहा पायो भने चाहिँ उनीहरूले जब त्यो मन्त्रतन्त्र बोल्दै थियो उनीहरूले त्यो नबुझ्ने भाषाहरू बोल्दै थियो त्यो भाषामा चाहिँ उनीहरूको ब्रेन कम्प्लिटली इङ्गेज थियो. त्यो रिसर्चलाई नि तपाईँले युट्युबमा भेटाउनुहुन्छ, यो मैले तपाईँलाई बनाएर भनेको होइन, सायद मैले राम्रोसँगले अझै भन्नु जानिनँ होला, तर त्यो रिसर्चमा अझै राम्रोसँगले बताएको छ. सो जब त्यो मान्छेले अन्य भाषामा बोल्दैछ अनि उनीहरूले के गर्यो, 1000 बिलिभर्सहरूलाई ल्यायो जसहरूले अन्य भाषामा बोल्थे, अनि अरू 1000 चाहिँ जस्ट उनीहरूले समझले प्रार्थना गर्नेलाई मात्रै ल्याए. अनि उनीहरूले के थाहा भने जति बेसी अन्य भाषामा बोल्ने मानिसहरू थियो फिजिकल्ली पनि उनीहरूको शरीर के थियो, उनीहरूको शरीर एकदमै स्वस्थ थियो. किनभने बाइबलले लेखेको छ नि त अन्य भाषा बोल्नेले के गर्छ त्यो व्यक्तिको व्यक्तिगत सुधार हुन्छ. त्यो सुधार चाहिँ तिनटै लेभलमा आउँछ, फ्लेसमा, सोलमा अनि स्पिरिटमा, तिनटै लेभलमा आउँछ. यस कारणले गर्दाखेरि जब हामी अन्य भाषामा बोल्छौँ त्यो सुधार आउँदै गरेको हुन्छ. अनि अर्को कुरा चाहिँ के छ भने त्यो भाषाको खुबी चाहिँ अर्को इम्प्लिकेसन चाहिँ के छ भने त्यो भाषाले मैले बोलेको निकै टाइम भइसकेको छ, मेरो टाइमभन्दा बेसी एक्सिड गरिसकेको छु. सो यो अलिकति डिस्ट तपाईँलाई दिन्छु, फेरि अर्को सेसनमा अन्य भाषामा बोल्दै गर्दाखेरि चाहिँ के हुन्छ अर्कोपट्टिको डिमोनिक स्पिरिचुअल ऱ्याममा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई अर्को उयसमा मेरो अर्को सेसनमा भन्नेवाला छु. सो यति बेला हामी फेरि पनि हामी प्रार्थनामा जान्छौँ. हामीले प्रार्थना गर्दै गर्दाखेरि अब हामी अर्को विषयमा हामी जान्दैछौँ, तर यति बेला पहिला हामी फेरि पनि पहिला टङ्ग्समा प्रार्थना गर्छौँ, परमेश्वरको वचनहरूलाई घोषणा गर्छौँ, अनि फेरि हामी प्रार्थनाभित्र पस्दै जान्छौँ. त्यसरी हामी अगाडि बढ्दै जानेवाला छौँ. सो यस गरी हामी सबैजना हामी प्रार्थना गर्नेछौँ. आउनुहोस् हामी सबैजना मुख खोलिकन यति बेला टङ्ग्समा प्रार्थना गर्न थाल्यो. अहिले जुन अन्डरस्ट्यान्डिङ पायो परमेश्वरको वचनको त्यो अन्डरस्ट्यान्डिङ अनुसार सो आज टङ्ग्समा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको पर्फेक्ट पिससँग म अलाइन हुन चाहन्छु, तपाईँको पर्फेक्ट चित्त शान्तिसँग मेरो आनन्द चाहिँ पूर्ण भएको म चाहन्छु.